हामी अहिले बायो इनर्जी ल्याबोरेटरीमा छौं हाम्रो दुईटा मकसद छ एउटा बायो इनर्जीलाई प्रोसेसिङ कसरी गर्न सकिन्छ कसरी बेटर प्रोडक्ट बनाउन सकिन्छ भनेर पनि अनुसन्धान गर्छौं अर्को चाहिँ वेस्ट रिसाइकल कम्पोनेन्टमा पनि काम गर्छौं उदाहरणको लागि प्लास्टिक अथवा कुइने जैविक पदार्थहरूलाई कसरी बायोचारमा कन्भर्ट गर्ने त्यो पनि काम गर्छौं घरेलु रक्सीलाई कसरी उत्पादन बढाउन सकिन्छ भन्ने हिसाबमा पनि अनुसन्धान गरिराखेका छौं र यसरी हामीले देखेको चाहिँ के हो भने हामीले कुइने किचनबाट निस्कने तेलहरू त्यस्तै नन एडिबल प्लान्टबाट निस्कने बिउबाट आएका बन्ने तेलहरू र ती तेलहरूलाई कसरी डिजेल बनाउन सकिन्छ भैंसीको बोसो देखि लिएर खेर गएका चीजहरू कुखुराको बोसो यी सबै चीजहरूबाट पनि हामीले अहिले डिजेल निर्माण गरिराखेका छौं त्यस्तै नगरपालिकाबाट फालिएका प्लास्टिकका फोहोरहरू र ती फोहोरहरूलाई हामीले मेसिनमा राख्छौं पाइरोलाइसिस गर्छौं र 1 केजीबाट 1 लिटर सम्मको इन्धनहरू बनाउने काम पनि अहिले गरिराखेका छौं र त्यसलाई हाम्रो अझै मुख्य एजेन्डा चाहिँ कानेर हो भने ती निस्किएका तेलहरूको क्वालिटी अथवा क्यारेक्टराइजेसन गर्ने सबभन्दा महत्त्वपूर्ण पाटो किनभने भोलि त्यसबाट निस्किएको एभिडेन्सले नै हामीले अरु कन्ज्युमरलाई कन्भिन्स गर्न सक्छौं यो तपाईको गाडीमा हाल्नुभयो भने यो चीज हुन्छ यो हुँदैन भन्ने लेभलको अध्ययन नगरिकन हामी बोल्न नमिल्ने भएको हुनाले हामीले अहिले त्यसको पाटोमा गइराखेका छौं र त्यसको सिफारिस गर्ने ठाउँमा अझै नपुग्नुको कारण चाहिँ सबै एभिडेन्सहरु देखाउने हो अहिले हामीले यहाँ बनेका जम्मै फ्युएललाई टेस्ट गर्ने पूर्वाधार नेपालमा एकमात्र प्रयोगशालाको रूपमा हामी निर्माण गरिसकेका छौं जसमा हामी ती बनेका तेलहरुको भिस्कोसिटी कति छ पावर पोइन्ट कति छ त्यसको क्यालोरिफिक भ्यालु कति छ देखि लिएर यी सबै चीजहरु टेस्ट गरिसकेपछि इन्जिनमा राखेर इन्जिनबाट निस्किएको धुवाको अध्ययन गर्छौं र इन्जिनमा पार्ने लोड बियरिङ क्यापासिटी अथवा परफर्मेन्स हेर्छौं र यो यतिको फ्युएल चाहिँ गाडीमा प्रयोग गर्न सकिन्छ भन्ने लेभलको अध्ययन गर्ने लेभलमा यो प्रयोगशाला बढी केन्द्रित भएको छ अहिले त्यसैले तपाईले यहाँ हेर्न सक्नुहुन्छ हामीले थुप्रै तेलहरु कलेक्सन गरेका छौं जस्तै पाम ऑयल हामीले पसलबाट लिएर आएका छौं बायोडिजेलहरु विभिन्न स्रोतबाट बनाउन सकिने किनभने हरेक बिउबाट तेल निस्कन्छ र हरेक तेललाई हामी डिजेलमा कन्भर्ट गर्न सक्छौं जुन तेल उत्पादन गर्न सहज हुन्छ त्यो तेल बजारमा लगेबाट लियौं भने अनि बल्ल कस्ट इफेक्टिभ हिसाबले चाहिँ हामी डिजेल उत्पादन गर्न सकिने हुनाले चाहिँ यस्ता खालका विभिन्न डिजेलहरु बनाएर त्यसलाई इन्जिनमा राख्ने र इन्जिनमा राख्नु भन्दा अगाडि हामीले अहिले के गरिराखेका छौं भने न्यानो पार्टिकलहरु राख्छौं र त्यो क्याटालिस्टले यसको इफिसिएन्सी अरु बढाउने र फ्युएलको प्रयोगलाई अझ बढी सहज हुने हुनाले चाहिँ हामीले कुन न्यानो पार्टिकलको मात्रा कति कुन इन्धनमा हाल्यो भने बढी गुणस्तरीय इन्धन बनाउन सकिन्छ भन्ने लेभलको अध्ययन चाहिँ अहिले हामीले गरिराखेका छौं र यसरी बनेका इन्धनहरू जति छन् यिनीहरूलाई हामीले विभिन्न विधिबाट सेपरेसन गर्नुपर्ने वास गर्नुपर्ने यी सबै पूर्वाधारहरू हामीसँग छ र यसरी अलि सानो सानो स्केलमा मात्रै गरेर भएन भनेर ठूलो स्केलमा गर्दाखेरि पनि त्यसलाई एकैचोटी ठूलो ब्याचमा बनाउन सक्ने लेभलको देखि प्लास्टिकबाट डिजेल बनाउन सक्ने मसिन हामीसँग अहिले पनि प्रयोगमा आइराखेको छ बायोरिएक्टरबाट हामी यही अल्गी घरभित्रै उत्पादन गर्न सक्छौं र त्यसबाट अल्गीबाट डिजेल पनि पेट्रोल पनि बनाउन सक्ने अनुसन्धान पनि गरिराखेका छौं र तपाईले देख्न सक्नुहुन्छ अस्ति हामीले महानगरको सिस्टोलबाट लिचेट निकालेर आएका थियौं ती लिचेटलाई हामीले नगरपालिकाकै फोहोर र अर्को बायोचार राखेर हामीले हेर्दाखेरि हामीले क्लियर बनाउन सक्ने ठाउँ हामीले देखेका छौं त्यसैले यो लिचेटलाई पनि हामीले कसरी कन्ट्रोल गर्न सकिन्छ र के गरेपछि मात्रै खोलामा त्यो लिचेट फाल्न उपयुक्त हुन्छ भन्ने किसिमको अध्ययन पनि हामीले अहिले गरिराखेका हुनाले हामीले मल्टिपल एस्पेक्टमा एउटा जैविक पदार्थहरुको उपयोग बढी सकेसम्म बढी होस् भन्ने हाम्रो चाहना अर्को चाहिँ यसरी खेर गएका पदार्थहरुले हामीलाई इन वातावरणमा पारेको प्रभावलाई कम गर्ने र त्यसलाई बढी से बढी उपयोगमा लिएर आउने हिसाबले चाहिँ काम गराउनको लागि हामीले अनुसन्धानमा हाम्रा मास्टर पढ्दै गरेका ब्याचलर पढ्दै गरेका विद्यार्थी भाइबहिनीहरुलाई मेन्टरिङ गर्दै उहाँहरुकै डिजर्टेसन वर्कबाटै हामी चाहिँ एउटा निचोडमा पुग्दै छौं र अब यसरी हामीले बायोचार बनाउने अथवा डिजेल बनाउने र डिजेल पनि फरक फरक स्रोतबाट बनाउन सक्छौं पेट्रोल बनाउन सक्छौं प्लास्टिकबाट ती काम गरिराखेका छौं भने अर्को घरेलु रक्सी जसलाई हामीले बनाएको देखिराखेका छौं र त्यसलाई एउटा अपराधै गरेको जस्तो गरेर कारबाही गर्ने जुन माहौल छ त्यो नहोस् भोलि डक्सीलाई ब्यान्ड होइन कि ब्रान्डिङ गर्नुपर्छ भन्ने हिसाबले हामीले कुन लेभलको कति टेम्परेचरमा रक्सी बनायो भने उत्पादकत्व बढाउन सकिन्छ, क्वालिटीको बन्छ, जहाँ एसिटोनको मात्रा कम, मिथानोलको मात्रा कम तर इथानोलको मात्रा बढी भएका खालका रक्सीहरू उत्पादन गर्न सकियो भने हामीले घरेलु रक्सीहरूलाई पनि प्रतिबन्ध लगाउनु पर्दैन र त्यही रक्सी नै अहिले हामी विदेशबाट किनेर लिएर आएर खान भन्दा त कम से कम आफै उत्पादन गर्न सक्ने र बनेका गुणस्तरीय रक्सी भयो भने त हामीले यो विदेशी मुद्राको सञ्चितलाई पनि त हामीले भर्ती गर्न सक्छौं। त्यो लेभलको अध्ययन अनुसन्धान चाहिँ हामीले गरिरहेका छौं। हजुर, यो प्लास्टिकबाट तेल निकाल्ने प्लान्ट पनि देखाइदिनुस् न। यो चाहिँ प्लास्टिकबाट तेल अहिले चाहिँ हामी गरिराखेका छैनौँ। हामीले यो तपाईँले ठ्याक्कै प्लास्टिकबाट तेल निस्किराखेको देख्न सक्नुहुन्न, तर यहाँभित्र हामी प्लास्टिकलाई बाहिर राख्छौँ, यहाँ पानी राख्छौँ र यसलाई हामी तताइदिन्छौँ। 400 देखि 400 डिग्रीको तापक्रममा तताइसकेपछि यहाँ इन्धन निस्कन्छ, भ्यापर आउँछ। त्यो भ्यापर यसमा आएपछि कन्डेन्स हुन्छ र बनेको इन्धन तेल चाहिँ अहिले तपाईले हेरेको जस्तै तिनै तेलहरू हुन् र त्यो तेल हामी बनाउँदै यसलाई क्यारेक्टराइजेसन गर्ने, कुन प्लास्टिकबाट कुन तेल आयो, कति आउन सक्छ, त्यसको काम के हुन सक्छ र यसलाई कसरी सेपरेट गर्ने र त्यसभित्र मिसिएका डिजेल, पेट्रोल र मट्टीतेलको फ्र्याक्सनलाई पनि छुट्याएर एउटा गुणस्तरीय तेल बनाउने काम चाहिँ हामीले गरिरहेका छौँ। हामीले त्यो अहिले जुन इन्धनहरू बनाएका छौँ ती इन्धनहरूलाई चाहिँ टेस्ट गर्न सक्ने नेपालमा यतिको सुविधा पनि कहीँ पनि पाइँदैन। हामीले अहिले अब करिब 10 नम्बर बाहेक इन्धनको सबै परीक्षण यहीँ गर्न सक्ने हिसाबले यो ल्याबलाई परिष्कृत गर्दैछौँ। हामीले यसमा भिस्कोसिटीदेखि लिएर रेट भ्यापर प्रेसर, त्यसपछि गएर यसको पावर पोइन्टदेखि लिएर फ्ल्यास पोइन्ट यी सबै टेस्ट गर्न सक्ने क्यालोरी इभन बम क्यालोरिमिटर छ जसबाट हामी क्यालोरिफिक भ्यालु निकाल्न सक्छौं र यसरी बनेको तेलको गुणस्तर परीक्षण गरिसकेपछि इन्जिनमा प्रयोग गर्ने। त्यसको लागि हामीसँग इन्जिन नभएको हुनाले हामी थापाथली अथवा पुल्चो क्याम्पससँग सहकार्य गर्दै इन्जिनको पर्फर्मेन्स हेर्ने काम गर्छौं।